उसको माइतीहरू त धेरै तगडा छ म त एउटा आइमाई मान्छे मसँग त कुनै कुराको पनि उ छैन अहिले मेरो आमा बितेको कारणले गर्दाखेरि पनि मलाई यति दुःख दिएका हुन् किनकि मेरो बुवा आमाले एक क्लास नपढे पनि मेरो आमा अलिक टाढो बाटो हुनुहुन्थ्यो बुवाले आठ क्लास पढे पनि त्यस्तो केही थाहा पाउनुहुन्न अहिले मलाई यति दुःख दिएर रुवाउँदै त्यसले मलाई हिँडेको चाहिँ तुरन्तभन्दा तुरुन्त नेपाल आएर दुई तिन लाख दिएर छोड्ने कि कति लाख दिएर छोड्ने हामी आमा छोराको अंश चाहिन्छ मलाई शनिबार मात्रै हुन्छ हामी आमा छोराको कुरा अनि भन्छ छोराले तिर मैले कसरी कसरी हुर्काएँ सर आफूले नलाइ नखाएँ निमेक बाबु कसरी मैले त्यो छोरालाई हुर्काएँ अहिले तिर आमालाई खेत कान्छी आमासँग मिल कान्छी आमासँग किन झगडा गर्छस् मेरो स्वाहानीसित झगडा गर्ने त को ए सम्पत्तिको लागि पनि उसको दाई भाइको छोराहरूले पनि त बाहिरबाट आएको हाम्रो सम्पत्तिमा हक जबाउने भनेर त्यसलाई दुःख परेको बेलामा म श्रीमती चाहिने त्यसलाई सुख परेर उम्ती मात लाग्यो भने अरू केटीहरूसँग त्यही अरू केटीहरूलाई लगेर हिँड्ने त्यसले बिहा गरेर हिँड्ने पैसा जो जो छन् पैसा अलि उसलाई म सवयक सवयक अब मैले हिजोको दिनमा त्यसको मुद्दा थियो त्यति बेला म मबाट सहयोग थियो सहयोग पाएँ अब मबाट पाउने सहयोग छैन अब धन पैसा वाली खोजेर अब अर्की उसँग त डिभोर्स गरेको पैसाहरू रहेछ सम्पत्तिहरू रहेछ त्यही भएर उसले अब त्यो आइमाईसँग बिहे गरेको सर तिन भाइना छोराछोरी छन् उसको पनि अनि उसले आफ्नै आइडीबाट टिकटक स्टोरीमा हालेको यो दुई साइडमा मेरो लोग्नेको फोटो हालेको फोटो छ मसँग अँ केटी केटीले केटी, अँ केटीले यो दुई साइडमा पेटको साइडमा श्रीमानको फोटो राखेर रा, स्टोरीमा हालेको फोटो छ सर मसँग मैले डिस्प्ले हालेँ भने हजुरलाई म गर्छु सर केही भएको छ फोटोहरू अहिले मैले राखेँ पनि सौताको मैले सम्प्रेषण गर्दैन बाहिर किनकि उहाँहरूले मलाई मुद्दा चलाउने सम्भावना पनि छ उहाँहरूको माइती धेरै जाग छन् तर म त एउटा अब नाजुक अवस्थाको मान्छे भएँ नि त अब रोगले गर्दाखेरि पनि आर्थिक अवस्थाले गर्दाखेरि पनि उसले डिभोर्सको मुद्दा हालेको थियो नि त सर पहिलाको श्रीमती छोडेर अनि म मभन्दा अगाडि त पछाडि ट्विटा लियो भने त अहिलेको तपाईँभन्दा पछाडि एउटा अनि अहिलेबाट गएर तेस्रोमा गयो नमस्कार दर्शकबिन मेट्रो नेपाल हेरिरहनु भएको छ म मा पूर्णमान विश्वकर्मा दर्शक महानुभाव जसरी आफैले विश्वास गरेका श्रीमानले आफ्नो श्रीमतीले आफ्नो श्रीमानले कमाउला भनेर वैदेशिक रोजगारका लागि ठुलो सपना बनेर आफ्नो घरबाट सल्लाहबाट विदेश जानको लागि पठाएका श्रीमानले उतै काठमाडौँबाटै अर्कै श्रीमती लिएर यति बेला बेखपर अथवा बेपत्ता बनेका छन् जसले घरमा आफ्नो श्रीमानको लागि सबै सपना बनेर आफ्नो छोरालाई शुद्ध आफ्नो श्रीमानकै हत हितहतमा राखेर रा पनि अहिले अन्तत श्रीमानले विश्वासघात गरेर अर्कैसँग विवाह गरेपछि यति बेला हामीसँग एकजना सिमी परिवार बहिनी आउनुभएको छ जुन दुर्ग परिवार आफ्नो श्रीमानलाई खोज्नको लागि यो ठाउँबाट काठमाडौँसम्म जानुभयो तर काठमाडौँमा के भयो र किन खोज्न सक्नु भएन र अहिले अन्तत हामीलाई फोन गरेर आफूले यो सुर्खेतको घुर्बाकोट नगरपालिकामा बोलाउनु भएको छ र उहाँलाई हामीले यस माध्यमबाट उहाँको श्रीमानलाई खोज्नको लागि सहज हुन्छ कि भनेर उहाँले चाहिँ हामीसँग सम्पर्क गरेर अहिले चाहिँ आफैले यो ठाउँमा बोलाउनु भएको छ खास के भएको थियो श्रीमानले कसरी धोका दिए के कारणले विवाह गर्नुभयो योभन्दा अहिले उहाँ श्रीमतीको रूपमा सम्पूर्ण कागजात कागजातवाला अथवा विवाहदार्तावाला छोराको रूपमा सबै परिवारसँग सम्पन्न छ तर अहिले आफूभन्दा पछाडि दुईजना विवाह गरेर गएको र अहिले अन्तिममा विदेश पठाएका श्रीमान काठमाडौँबाटै अर्कै केटी लगेर भागेको भन्नुभएको छ के रहेछ हामी उहाँसँग कुराकानी गर्नेछु नमस्ते स्वागत छ तपाईँलाई धन्यवाद तपाईँको नाम भनिदिनु त मेरो नाम लक्ष्मी परिवार लक्ष्मी परिवार हजुर गुरुबाकोट नगरपालिका छ होमा मेरो घर हो गुरुबाकोट नगरपालिका छमा मेरो घर हो ठ्याक्कै श्रीमानलाई कमाउनको लागि भनेर विदेश पठाएको थिएँ अन्तत श्रीमानले काठमाडौँबाटै बिहे गरेर जानुभयो भन्नुभयो खास बिहे गरेको प्रमाणहरू के के कुराहरू पाउनुभयो के के कुराहरू भन्दा नि उहाँको दिदीहरू बोल्नु भयो फोनमा त्यो रेकर्ड मात्रै आवाज मात्रै बाहिर क्लियर निस्केको छैन अनि मेरो बहिनीलाई रोडबाट उठाएर लगेपछि तेरो घरमा छोरा रहेछ श्रीमती रहेछ पोइ लगाएको भनेर ढाँट्यो हामीलाई भोलि तिम्रो छोरा श्रीमतीसँग च्यापेर बस्न पाइन्न विदेशबाट आएर तत्कालै आएर तेरो श्रीमतीलाई छोड भन्ने कुराहरू भयो अनि त्यसपछि जो मेरो श्रीमानले उहाँहरूलाई सिकाएपछि के प्रमाण छ र म मलेसिया छु तपाईँको बहिनी काठमाडौँ छ के प्रमाण छ र भनेर धम्काउनु भन्नु भनेर पनि भन्नुभयो कि अनि त्यो रेकर्डहरू थियो मेरो मोबाइल गतिलो नभएर अनि आवाजहरू उहाँ बोलेको आएको छैन म मा बोलेको मात्रै आएको छ आइडीहरू पनि उहाँले एउटै चलाउनु भएको छ एउटै आइडी चलाउनु भएको छ उहाँले काठमाडौँ बस पार्क नजिकै खाजा घर खोलेर बस्नु भएको छ गोरु के अरे तुलसीपुर भोजपुरको चौध हो सर यो भनेपछि सबै कुराहरू यथावतै थाहा था छ तपाईँलाई अनि घुराइको रतनपुर भन्ने ठाउँमा उहाँको घर रहेछ तर वडा नम्बर मलाई ठ्याक्कै थाहा था भएन दाङको भोजपुर चौधमा रहेछ उहाँको घर त्यहाँ पनि म पुगेँ सर त्यही भएर मैले सौताको फोटो अहिले सम्प्रेषण गर्दैन बाहिर श्रीमानको मात्रै गर्छु अनि नेपाल आएपछि त्यसपछि उहाँलाई मैले उ गर्छु सर त्यसपछि हजुर गरेको भन्ने कुरा यथावत प्रमाण सहित छ तर अहिले सार्वजनिक नगर्ने आफ्नो श्रीमान नेपाल आएपछि यो कुराको हजुर म गर्छु सर अहिले म गर्नु सक्दिनँ अनि किनकि उहाँ अनि मैले पासपोर्ट बनाएको र नागरिकता दिए बनाइदिएको पैसा पनि मलाई फिर्ता हुनुपर्छ उसको कमाई मैले खान पाउँदैन भने मैले गरेको लगानी लगाएको पैसा पनि मलाई फिर्ता हुनुपर्छ सर mm -hmm. कति मैले पालेको बाख्राहरू उसले तारिक थाम् थामेको तारिक उसलाई वारिसलाई नदिएको पैसा पनि मैले पालेको सम्पत्ति बेचेर मैले तारिक थाम्ने मान्छेलाई पैसा दिएको छु सरको mm -hmm. अनि माइली चाहिनेलाई ल्याउँदाखेरि उसले डिभोर्स बिति भएर यहाँ हानेर सर यहाँको हड्डी र यहाँको हड्डी भाँचेर सर्जरी गरेर ऊ आफै वकिल बोलाएर कागज गरेर गयो श्रीमानले त्यो सौताको माइली सौताको हजुर भाँचेर बम्बई लगेको थियो अनि भाँचेर अनि सर्जरी गरेर माइत गयो डिभोर्स गरेर गई त्यसपछि मलाई डिभोर्सको मुद्दा हाल्यो उसको खुट्टा काटियो अनि उसको शरीर नाजुक अवस्थामा रहेपछि उसले मलाई फेरि मुद्दा फिर्ता गरेर फा फाइनल हुन तिन दिन थियो सर उसले मलाई फेरि लग्यो अनि लगेर अनि अङ्कलहरू मेरो पुलिस हो अङ्कल उहीँ बस पार्का नजिकै हुनुहुन्छ अनि लगेर मेरो अङ्कलहरूले भन्नुभयो कि फुटेको हारी जम्दैन अब यो सम्बन्ध राम्रो भन्दा नाइ मेरो छोराको लागि मैले सोच्नुपर्छ अब मेरो पनि चालिसको हारिमा म गइसकेँ अनि म अब यस्तो हुन उस्तो हुन भनेर दुन्याभर गरेर सर म छोरालाई लगिसकेपछि म घरमा गएको थिइनँ त्यसले दु दुई तिन पटक आएर मलाई भएभरका कुराहरू गरेर त्यसले मलाई लग्ने अहिले मलाई यो अवस्थामा छोड्ने ऋण लाग भनेपछि तपाईँभन्दा पछाडि दुईवटा श्रीमती बिहे गर्नुभयो माइललाई छोडेपछि फेरि अहिले दाङ घर भए कि एकजना युवतीसँग विवाह गरेर काठमाडौँ बस्नु भएको छ काठमाडौँ श्रीमती बस्नु भएको छ श्रीमान मलेसिया जानुहुन्छ अनि गाउँ घरका मान्छेहरू पनि त्यही होटलमा बोलाउने खुवाउने बसाल्ने उहाँहरूसँग पनि भिडियो त्यो आइमाईसँग भिडियो कल गर्दा आफ्नो श्रीमतीसँग भिडियो कल गर्दा गाउँघरका आइमाहरूसँग पनि भिडियो कल गर्ने अनि हिजोको दिनमा तपाईँको बहिनी भेटेको भए मैले उसलाई ल्याउने थिएन डिभोर्स दिन्थेँ तपाईँको बहिनी नभेटेको कारणले गर्दा डिभोर्स दिएको काम भनेर भन्यो कि त्यसको दिदीसँग त्यसको दिदीहरूले पनि मलाई धम्काउने आखिर मसँग एउटा बटनवाला मोबाइल छ त्यसको तुलसीपुर बस पार्कामा मैले कसरी त्यसको दिदीको फोटो देखाउँदै मैले हिँडेँ आफैमा त मैले प्रमाणहरू आफ्नो मोबाइल भए त मैले कति कुराहरू त क्लियर रूपमा राख्न सक्थेँ नि सर आफैमा मोबाइल छैन अनि मेरो के गरे के ऊ गरिस् भने के त्यसले मलाई चरित्र हत्या किन गरिस् भनेर मेरो बालाई सुधा त्यसले घोषेर त्यसको दिदीले बोली मलाई कसको कसको चरित्र हत्या गर्नुभयो तपाईँले त्यसको दिदीको गरे आफैमा त मेरो बटनवाला मोबाइल छ सर मेरो फोटो तुलसीपुर बस पार्कमा देखाउँदै मेरो चरित्र हत्या गरिस् तँ सुर्खेत आउँ म सुर्खेत आम्की तँ दाँग आउँछ भनेर मेरो बालाई सुधा घोचेर त्यसले बोली सर त्यो ज्वाइँले विदेशबाट सिकाउने तिनीहरूले मसँग अनेक कुराहरू गरेर मलाई झगडा गर्ने तिनीहरूले पनि मलाई दबाब दिएका छन् सर जस्तो कि तपाईँको श्रीमान दुर्गा परियार हजुर पहिलेदेखि नै यस्तै काम गर्दै आउनुभएको थियो पहिला के थियो खास सम्बन्ध तपाईँहरूको धरार कसरी यो भयो अहिले पछिल्लो समयमा ए पहिलेदेखि सम्बन्ध यस्तै थियो सर नेपाल आर्मी हुनुहुन्थ्यो अनि त्यही नजिकै मि जेठाजु लाग्ने बाहुनको घर किन्यौँ तिन वर्ष म त्यहीँ बसेँ सर उसले त्यो माइतबाट पचास हजार पैसा दिनुभयो घरको बयना लगा भनेर आफूले कति पैसा सन्जेको उसको निकालेर आउनुभएको थियो त्यो पैसा खाएर नपुगेर सर अमाजु विदेश जानुभएको थियो मेरो ससुराको पनि तिनवटा श्रीमती हो मेरो साईले अमाजु विदेश जानुभएको थियो उहाँको श्रीमान हुनुहुन्न उहाँसँग बिस हजार रुपियाँ कार्य लिएर एक लाख चार हजार बनाएर हामीले पैसा बयना लगायौँ घरको त्यसपछि उसले नेपाल आर्मीमा हुँदा कुनै हामीलाई घरमा खाने पैसाहरू पनि नपठाउने सर अनि त्यो घरको बयना त्यति त्यत्तिकै रहेछ सर उहाँहरू अझ धर्मी हुनु रहेछ र मलाई त्यो भएन फिर्ता गर्नुभयो पचास हजार मैले आफ्नो शरीरमा उपचार खर्च गरेँ पचास हजार रुपियाँ मैले माइतबाट जुन ठाउँबाट कारेको त्यही ठाउँ लगेर मैले बुझाइदिएँ सर तिनी पैसाहरू खाइ भर्ने अनि नेपाल आर्मीमा जागिर छोडेर हिँड्दा उन्नाइस दिन मैले घरबाट तिन हजार पठाएर तिन हजार झिकेर सर उन्नाइस दिन हरायो त्यति बेला मैले जागिर छोडेको पैसा घरमा राम्रोसँग आएन सात दिन कोलपुर आएर बस्यो अनि कोलपुर आएर बसेपछि सर उसले लाउने कपडाहरू पनि घरमा लिएन जागिर छोडेको सामानहरू केही घरमा ल्याइन पैसाहरू पनि नलिएर आएँ सर म पछि त्यो भागेर गएँ भागेर गइसकेपछि मैले एक लाख तिस हजार मेरो माइलो जेठाजुको घरमा मैले भेटाएको थिएँ त्यो पैसा लग्दा ए अरबौ पैसा खाएँ भनेर घर जाने पनि मलाई त्यस्तै दबाब दिन्छन् सर अनि दस अहिले मैले पाँच वर्ष पाँच वर्षको छोरादेखि अहिले चौध वर्षको छोरा बनाउँदासम्म मलाई नि त खर्च लाग्यो होला सर चौध वर्षको छोरा हुनुहुन्छ अहिले उहाँलाई पनि लाउन चाहियो होला खान चाहियो होला सर उसले पढाइ फी पो तिर्दिएको छ बस्न खाना पो दिएको छ सर लाउने लुगा लिए ला सबै त मैले बिहोर्नुपर्छ नि सर जाने आउने भाडाहरू त मैले बिहोर्नुपर्छ नि अनि अब सबै सब कुराहरू अब उस्तै उस्तै बिरामी भयो भने उहाँहरूले हेर्नुहुन्छ अलिक सिरियसली बिरामी भयो भने मैले नै हेर्नुपर्छ सर अनि अहिले कोरोना लागेदेखि त झन् सबै सब सेवा सुविधाहरू जुनै पनि संस्थाहरूले कटाउँदै गएको छ सर अब पहिलाको जस्तो सेवा सुविधा अहिले छैन सर त्यही पनि अब ठाउँमा परेको बच्चालाई किन कुठाउँमा ल्याम जसरी तसरी पढाउँछु आफूले पढ्न नपाए पनि आफ्नो पढाइ सु सपनाहरू पुरा भएन भनेर मैले छोरालाई आफूले नखाइ नलाइ गरेर भए पनि म मेरो छोरालाई मैले त्यही ठाउँमा राखिराखेको छु अनि तिनी पैसाहरूको लागि पनि त्यस्तै झगडा गर्नुहुन्छ सर छोरालाई रफ रफ शब्द बोलेर शारीरिक मानसिक टर्चरहरू दिइरहने पढ्ने केटाकेटीलाई छोरालाई छोराले केही भन्यो भने दसवटा कुरा थपेर छोरालाई लगाइदिने आमाले जेठाजुहरूले जेठानीहरूले कुनै खर्च पानीहरू दिन दिनुहुन्न अनि छोराले माग्यो भने तेरो आमासित लाग्छ अनि तेरो आमासँग माग अस्ति पनि मैले माग्न पठाएको थिएँ के भन्छ भन् भनेर तेरो मम्मीसँग लागेछस् तेरो मम्मीसँग माग भनेर भन्नुभयो बाबाले अनि तेरो मम्मीलाई निकाल्छस् भने म छोरो भन्छु नत्र भन्दैन भन्नुभयो अहिलेसम्म मलाई तपाईँले पढाउनु भयो लेखाउनु भयो मम्मी अहिले यो ठाउँमा पुर्याउने तपाईँ नै हुनुहुन्छ बाबाले मलाई के सहयोग गर्नु बाह्र मलाई यस्तो भन्नुहुन्छ तेरो मा मम्मीलाई खेत भन्नुहुन्छ आफ्नो मम्मीको जति माया मान्नुहुन्छ त्यति मैले तपाईँको माया मान्छु मम्मी मैले तपाईँलाई छोड्न सक्दैन बाबाले यस्तो भन्नुहुन्छ भनेर छोराले धेरै पिरहरू पोख्छ कि मलाई फोनमा भन्छन् सर मेरो छोरालाई हाम्रो सम्पत्तिमा यस्तो किन गर्छौ मेरो मम्मीलाई यस्तो किन गर्छौ भन्यो भने त कोस बाहिरबाट आएको भन्छन् सर अहिले तपाईँ यता आफ्नो घरमा बस्नु भएको छ आफ्नै घरमा बस्छु सर म बुवालाई पनि मैले सहयोग गर्नै पर्छ सर अब हजुर के जस्तो कि अब बहुविवाह हो एक हिसाबले त बहुविवाहको मुद्दा पनि लाग्नु पर्ने हो कानुनी प्रक्रियाले भन्ने हो भने अब यतातिरबाट छोरा छ विवाह अर्ता सबै पनि होला अब परिपक्व भएर बसेको मान्छे अहिले पनि घरमै आफ्नो घर भनेर श्रीमान भनेर त बस्नु भएको छ अब त्यसमा आपत्तिको विषय तपाईँलाई भनौँ न अब एउटा दान जिउ ध्यानको जिउ ज्यानको पनि त सुरक्षा चाहियो आर्थिक सहयोग पनि चाहियो भनेर त माग्नु भएको होला यो कुराहरू कसरी उहाँले चाहिँ एकै भनौँ न हेर्दै नै हेरेर बसिराख्नु भएको विषयको कुरा गर्नुभयो नि खास तपाईँको माग र तपाईँले चाहेको चाहिँ के हो चाहेको केही होइन सर म पनि सत्र वर्ष लडेँ सङ्घर्ष गरेँ छोरो चौध वर्षको बनाएँ अब उसले मलाई जुन सबै ठाउँहरूमा म बिरामी हुँदा उसको आयाफन्तकोमा बसेँ म उसले फोन गरेँ त्यहाँ आएछ कि भनेर मैले सुनिरहेँ सर म हिँड्न सक्ने अवस्था थिइनँ बेडमा सुतिरहेको छु सुनिरहेको छु दुई तिन लाख रुपियाँ दिएर त्यसको साइनो मेट्छु भागो सम्पत्ति लैजान्छु भनेको छ मेरो छोराको अंश पनि मलाई चाहिन्छ मलाई पालन के अरे भरण पोषण खर्च पनि मलाई चाहिन्छ मलाई पनि दिनु पर्यो दुई तिन लाखले हुन्छ कि कति हुन्छ श्रीमती छोड्नलाई नेपाल हाउस मैले माइतबाट लगेर सुधा त्यसको आमालाई मैले पालेको छु मेरो भाइले कमाएको कमाइले सुधा उसलाई मैले उसको आमालाई मैले लगेर खाना लगेर मैले पालेको छु अनि त्यसको त्यसले जस तपाईँले भन्नुभएको छ विवाह गरेर त्यहाँ बस्नु भएको छ भन्नुभएको तपाईँको हिसाबले प्रमाणको रूपमा अब जस्तो कि तपाईँले भोलि गएर श्रीमानलाई नेपाल कुनै पनि हालतमा आयो भने बहुभाग मुद्दा त दिनै पर्ला नि लगाउनको लागि प्रमाण त तपाईँलाई चाहियो नि विवाह हो कि होइन भन्ने कुरा के छ त्यसमा खास मेरो श्रीमतीसँग तैँले किन गएर झगडा गरिस् भनेर बोलेको रेकर्ड छ सर मसँग मैले भाइले अब पैसा पठाइदियो म डिस्पीले हाल्छु मोबाइलको उपलब्ध हुन्छ प्रक्रियाले अहिले चाहिँ जसरी चाहिँ आफ्नो छोरालाई पनि फोन गरेर कान्छी आमासँग मिल्नुपर्छ र ऊ आमालाई चाहिँ त्याग्नुपर्छ भन्ने चा, जस्तो कुराहरू बन... त्याग्नुपर्छ अनि मेरो श्रीमतीसँग झगडा किन गर्छस् भन्नेको कुराहरू पनि छ चा, सर रेकर्ड भनेपछि विवाह गरेको भन्ने कुरा त बोलेको कुराले पनि देखाइसकेका छ तपाईँले प्रत्यक्ष गएर नदेखे पनि सबै कुराले चाहिँ गरेको छ भन्ने चाहिँ थाहा चाहिँ रेकर्डहरू छ त्यो मोबाइल डिस्प्ले गइरहेको छ सर मैले त्यो बनाए पनि हजुरहरू उपलब्ध गराउँछु बहुविवाकै सु गर्नु पऱ्यो भने त यहाँबाट काठमाडौँसम्म गएँ भन्नुभयो काठमाडौँ गएर खास के भयो काठमाडौँ म मिडियाको खोजीमा त होइन सर मेरो नानी पनि बिस अलिक अस्वस्थै नै थियो अनि हजुर म पनि त्यस्तै थिएँ अनि म गएँ भेट्न अनि त्यहाँ चर्चामा बसेँ म अनि बसिसकेपछि एकजना अनाथ आश्रम खोलेको मेरो फुकुको छोरीको जेठाजु जेठानी दिदी हुनुहुन्छ उहाँहरूले भन्नुभयो मैले यस्तो मिडियाको कुरा गरेँ मैले पनि यस्तो गर्न पाएँ हुन्थ्यो अब म यसरी बस्न सक्दिनँ आफू पूर्ण रूपमा सन्चो भयो भने मैले पनि मेरो छोराको लागि कहीँ कामहरू त मैले पनि गरेँ गर्न सक्थेँ होला यही टेन्सनको कारणले गर्दा पनि अल्सर सुगरहरू बढिरहेको छ मलाई भने मैले ज्वाइँसँग अनि उहाँले भन्नुभयो दिदी अनि एकजना मैले चिनेको साथी छ मिडिया उहाँलाई मैले फोन गर्छु भन्नुभयो उहाँले फोन गरेपछि अनि उहाँ अलि बिजी हुनुहुने रहेछ अनि बिजी भएपछि अनि त्यो जवाईको श्रीमती बहिनीले अनि यस्तै युट्युब यसमा फेसबुकहरूमा हेर्दै अनि नम्बर पाएपछि त्यो स्टार अनलाइन न्युजको नम्बर पाएपछि अनि फोन गरे पहिला उहाँले उठाउनु भएन पछि फोन गर्नुभयो अनि पछि उहाँले मलाई किर्तिपुर बोलाउनु भयो अनि किर्तिपुर बोलाएपछि फेरि बल्कुचोकमा बोलाउनु भयो बोलाएर अनि उहाँले पैसा भन्नुभयो अनि पैसा भनेपछि म सक्दैन अहिले शरीर पनि म अस्वस्थता छु म अनि आफैमा मसँग आर्थिक कुराहरू छैन भनेपछि हामी सहयोग गर्छौँ भन्नुभयो आश देखाउनु भयो मसँग इन्टरभ्यू लिनुभयो तर भिडियोहरू बाहिर सम्प्रेषण गरिदिनु भएन उहाँहरूले हेर्नुभयो भिडियो आएको छैन छैन नै छैन सर मैले कतिहरू सर्च गरेर हेरिसकेँ मैले छैन हजुर फेसबुकमा पनि हेरेँ सर्च गरेर हेरेँ अनि उहाँले मलाई के जवाब दिनुभयो भनेपछि जवाब अनि तपाईँले सर्च गरेर हेर्न नजाने मकै झुन्डेर मरु अनि के गरौँ म तपाईँले बारम्बार मेरो दिमाग चाट्ने काम गर्ने मलाई मसँग अब मलाई फोन नगर्नुहोस् भनेर मलाई रिसाएर भन्नुभयो कि त्यति बेला म आफैमा दुःखी थिएँ सर कस्तो आँसु झारेर म बसेँ कि त्यति बेला ए पन्ध्र सोह्र दिन बितिसकेको थियो मैले इन्टरभ्यू दिएर आएको तर भिडियो मैले कहीँ पनि पाइनँ सरत भयो सर मलाई अनि त्यसपछि म एघार दिन बसेँ चार दिन अनाथ आश्रममा बसेँ छ दिन बाबुसँग बसेँ अनि पछि म अङ्कल घर आउनु रहेछ पछि अङ्कलले मलाई यहाँबाट गएको थाहा पाउनु भएर चाहिँ अङ्कले आफै भाडा हाले ल्याउनु भयो मलाई सुर्खेसम्म सुर्खेसम्मको भाडा दिनुभयो अङ्कल कोलपुरको घर यहाँको यहाँ बस्नुहुन्न पछि मलाई सुर्खेसम्मको भाडा लिए उ गरेर अङ्कलले के गराएछस् कस्तो गराएछस् बिरामी मान्छे चा, चा, दी भाडा छ छैन कति दिन भयो आएको भन्नुभयो अङ्कलले आफै मलाई भाडा हालेर सुर्खेसम्म ल्याउनु भयो हजुर अहिले अहिले पनि त्यहाँसम्म जाने अवस्था नभएर पनि पैसो नभए नहुँदा यहाँबाट समय बसले तपाईँले यहीँ बाटोमै बसेर अन्तर्वार्ता दिइराख्नु भएको हजुर त्यही हो अब एक हिसाबले जुन चाहिँ दुर्गा होइन दुर्गा परिवारले घरमा छोरा अनि श्रीमती हुँदा हुँदै योभन्दा पछाडि दुईवटा विवाह गरेको भन्ने कुरा पनि गर्नुभयो अब एउटा माइली छोडेपछि अहिले कान्छीसँग हुनुहुन्छ अब उहाँले एक हिसाबले गल्ती त गर्नु गरिराख्नुभएकै छ तपाईँलाई न्याय हुनुपर्छ जुन जुनसुकै हालतमा पनि तपाईँले न्याय पाउनुपर्छ भन्ने तपाईँको भनाइ पनि हो र कानुनी प्रक्रियाले पनि त्यो भोलिको दिनमा उहाँले भोग्नु पर्ला त्यो छुट्टै पाटो रह्यो अब तपाईँको अहिले अन्तिम निर्णय तपाईँको माग चाहिँ के हो यो भइदिएको भयो हुन्थ्यो मलाई योसम्म गरेको भए सायद म केही गरेर खान सक्थेँ भन्ने तपाईँले के चाहिँ सोच्नु भएको छ यसमा अब म लास्टमा उहाँसँग अब जिन्दगी म यसै पनि बिताउन सक्दिनँ उहाँ पनि मसँग बसेपछि कानुनले उहाँसँग मलाई बसाल दिने कानुनले भनेपछि उहाँ आफै आत्महत्या गरेर मर्छु भनेर उहाँको दिदी साहसँग भन्नुभएको छ तर कसैको जिन्दगी संसारमा रन्न भनेपछि कसैको ऊ संसारमै रन्न मान्छे नै संसारमा रन्न भनेपछि उसँग बस्न मलाई पनि आवश्यकता छैन कसैको जिन्दगी संसारमै छैन मान्छे नै संसारमा छैन भनेपछि उसलाई त्यति ठुलो मसँग बस्दा चोट पर्छ र ज्यानै हाल्नुपर्छ भने बस्ने ऊ पनि छैन र उसले मलाई मेरो कसरी हुन्छ मलाई छुटकारा दिने त्यसले त्यो बाटो अप्नाओस् र मेरो छोराको अंश मलाई दिनु पर्यो अनि म ऊ गर्छु सर हजुर त्यही हो कुनै मान्छे खुसी हुन्छ भने मबाट गएर ऊ खुसीसँग बसोस् तर मेरो बाटो मलाई क्लियर हुनु पर्यो र बच्चाको अंशहरू छोराको लागि र मलाई चाहिँ केही क्षतिपूर्ति भयो भने म छुट्टै बस्न सक्छु भन्ने हो अब त्यसरी चाहिँ एकासी छोरालाई लगेर च्यापेर नै अलग्गै बस्ने अवस्था पनि छैन तपाईँको अहिले जे जस्तो छ तपाईँले त्यसरी मलाई चाहिँ प्रक्रियाले छुट्टा गरिदियो भने सही ठाउँमा म गरेर खान सक्छु भन्ने तपाईँको चाहिँ छ ओके कुरा अरू के कुरा भन्नु ओके म इन्ड गरिदिउँ दर्शक महान दुइटैलाई देखाइदिनु देखा केही भएन दर्शक महानुभाव तपाईँले जसरी हेरिराख्नु भएको छ यो स्क्रिनमा राखिएको फटा दुर्गा परिवारको अहिले चाहिँ रोजगारको लागि वैदेशिक रोजगारको लागि भनेर मलेसिया मलेसिया हुनुहुन्छ मलेसिया जानुभएको छ भनिएको छ मलेसिया त गए उनी तर मलेसिया जाँदा जाँदै पहिला काठमाडौँबाटै विवाह गरेर अहिले कान्छी श्रीमतीलाई सजाएर राखेर उनी मलेसिया गएर कमाएर आफ्नै कान्छी श्रीमतीलाई हेरेको भनिएको छ र स्क्रिनमा देखाइएको फोटो उहाँको हो तपाईँले यदि दुर्ग परिवारले तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले कतिसम्मको हदैसम्मको तपाईँले एउटा त्यतिसम्मको तपाईँले एउटा गलत गर्नुभएको छ या सही गर्नुभएको छ तपाईँले आफैले पनि बुझ्ने कुरा हो तपाईँले चाहिँ हिजोको दिनमा तपाईँ नेपालको सेवक आर्मी बनेको मान्छे अहिले रिटायर्ड लाइफ बिताइसकेको मान्छेले यो योसम्म गर्दा म कत्तिको सत्य छु कत्तिको साँचो छु भन्ने कुरा तपाईँले पनि बुझिराख्नु भएको होला सायद सायदै हुन त मान्छेले भन्ला कि भिडियो सम्प्रेषण गरेकै आधारमा के आधारले के प्रमाणले हाल्यो भन्ला एउटा पीडित मान्छे मसँग आइसके पश्चात र पीडित मान्छेको आवाजलाई बाहिर ल्याउनको लागि हाम्रो सत्य जे देख्छ त्यही कुराले मात्रै लेख्छ भन्ने चाहिँ भनाइ हो र पक्कै पनि यो सबै नेपालीले आजको भिडियो धेरैभन्दा धेरै सेयर गरेर जसले जसले बहिनीले न्याय पाओस् भन्ने हितो चाहनुहुन्छ भने सबैसम्म पुर्याएर उहाँलाई छिटै नेपाल झिकाइयोस् र नेपाल आइसके पश्चात उहाँले कानुनी प्रक्रिया उपचार लगेर उहाँलाई न्याय हुनुपर्छ के हो कुरा त्यो सत्य वास्तविकता खोल्नुपर्छ भन्ने हाम्रो पनि बनायो